मानव शरीरमा मेरुदण्डको दायाँ बायाँ रहने दुई मृगौला स्वस्थ जीवन परीक्षणका लागि महत्त्वपूर्ण अङ्ग मानिन्छ, जसले रगतमा भएका विषाक्त पदार्थ र अनावश्यक पानीलाई बाहिर फ्याँक्ने, रक्तचापलाई नियन्त्रणमा राख्ने, शरीरमा रहेको लवण र खनिज तत्त्वलाई सन्तुलनमा राख्ने तथा अम्ल र क्षारको मात्रा मिलाउने काम गर्दछ, जुन मृगौला बिक्रिएमा मानव जीवन गम्भीर सङ्कटमा पर्छ। मृगौलामा समस्या देखिएपछि बाँच्नका लागि कि नियमित डायलासिस गर्नुपर्छ अथवा प्रत्यारोपण गर्नुपर्छ? चिकित्सकहरूका अनुसार नेपालमा अहिले कम्तीमा 3 लाख व्यक्तिमा मृगौला सम्बन्धी कुनै न कुनै समस्या छ, जसको 10% अथवा 30,000 व्यक्तिको मृगौला बिग्रिसकेको तथ्याङ्क छ। त्यसमा पनि प्रतिवर्ष 3,000 मानिसका मृगौलाले कामै गर्न छाडिसकेका छन् र बाँच्नका लागि डायलासिस गर्नुको विकल्प छैन। मूत्र प्रणाली बिग्रिने, पिसाबमा रगत वा फिस देखा पर्ने, रक्तचाप बढ्ने, खान मन नलाग्ने, कोखा दुख्ने, ज्वरो आउने, वाकवाकी लाग्ने, छाला सुक्खा हुने र चिलाउने, महिनावारीमा समस्या हुने, ढाड र कम्मर दुख्ने आदि लक्षण मृगौला खराब भएपछि देखिने समस्या हुन्, जुन नियमित मृगौला परीक्षण नगर्दा एकाएक गम्भीर बनेपछि देखिने समस्या हो। सुरुमा मैले प्रेसरको औषधि दिखाएर त्यो 7-8 वर्ष देखाएँ, अनि त्यो बिग्रेको थाहै पाइएन। मैले टेस्ट पनि गरिनँ, केही पनि चेकअपै गरिनँ। खास चेकअप गर्दाखेरि 5-6 सयमा पुग्ने हो। अहिले डायलासिस गर्नु पर्दाखेरि त पैसा निकै लाग्ने रहेछ। अनि खोके लागेको चेकअप गर्दा गर्दा मृगौला नै त्यो प्रेसरको औषधले गर्दा त्यसमा हानेको रहेछ। हुन त नेपाल सरकारले मृगौला सम्बन्धी उपचारका क्रममा दीर्घकालीन रोग अन्तर्गत उपचार तथा प्रत्यारोपणका क्रममा जनही करिब 5,60,000 रुपियाँसम्म अनुदान सहायता प्रदान गरेको छ। तर यो मृगौला उपचार र प्रत्यारोपणका हिसाबले निकै सानो रकम हो। चिकित्सकहरूका अनुसार मृगौला प्रत्यारोपण गर्न भारत गएमा 21 लाखभन्दा बढी खर्च लाग्छ। नेपालमा रोगीको चाप अनुसार अङ्ग प्रत्यारोपणको सुविधा नै निकै थोरै छ। तैपनि देशका विभिन्न 60 ठाउँबाट दैनिक 3,000 मानिसले डायलासिस गरिराखेका छन्। मृगौला रोगी बढी भएकाले डायलासिसका लागि समेत 3-4 महिना पालो कुर्नुपर्ने अवस्था छ। लगभग 3 लाख व्यक्तिमा मृगौलाको समस्या छ। 3 लाख व्यक्तिको मृगौला बिग्रिन थालेको छ। त्यसको 10% भन्दाखेरि 30,000 मान्छे मृगौला बिगारेर बसेका छन्, जसबाट प्रत्येक वर्ष 3,000 मान्छेको मृगौला यस्तो बिग्रिन्छ कि 5%भन्दा तल भएपछि निज व्यक्तिहरूले डायलिसिस नगरिकन अथवा प्रत्यारोपण नगरिकन बाँच्नै पाउँदैन। कानुनी एवं चिकित्सकीय प्रक्रिया पूरा गरेपछि मृगौला दाताले दिएको मृगौला शल्यक्रियाबाट रोगीको शरीरमा प्रत्यारोपण गरिन्छ। रक्त समूह, मृगौला दाताको स्वास्थ्य अवस्था ठिक छ भने मात्रै मृगौला दान गर्न मिल्छ। आफ्नो सन्तानको जीवन बचाउन सबै प्रक्रिया पूरा गरेर मृगौला दान गर्न लागेकी कृष्ण कुमारी श्रेष्ठ को मृगौला चाहिँ नि फेल भएको छ, अनि यस्तो कुराहरू कसैलाई नपरेको होस्। अनि अब मृगौलाहरू कसैको नि मलाई जस्तो दुःख चाहिँ नपरेको होस्। सबैले बेलैमा त्यो मृगौलाहरू चेक गर्नुहोस्। मैले नि मेरो मृगौला दिन लागेको छु, हजुरहरूले नि दिनु सक्नुहुन्छ भने यस बच्चाहरूको लागि हेल्प गर्नुहोस्। आफ्नो पाएक पर्ने ठाउँमा डायलासिस सुविधा नभएपछि घर जग्गा बेचेर उपचारकै लागि बसाइ सर्नु परेको थुप्रै उदाहरण छन्। त्यसैले चिकित्सकको सुझाव अनुरूप नियमित मृगौला जाँच गरौँ र मृगौला रोगी बन्नबाट बचौँ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा संगम कोइरालाका साथ शिखा श्रेष्ठ, काठमाडौँ।